पाठकहरू भन्नुहुन्छ तपाईँको फलानो पात्रको फलानो प्रसङ्ग पढेर म रोएँ, लेख्दाखेरि म पनि रोएकै हुन्छ। मैले कर्णाली ब्लुजको नाम भने तपाईँ त्यो किताबको लेखक हुनै सक्दैन, म वाल्ल परेँ। त्यसको लेखक बुढो हुनुपर्छ। एकजना पाठक भने माइक्रोमा भेटिनु भएको थियो, म पछिल्लो सिटमा थिएँ, उहाँ अघिल्लो सिटमा मतिर फर्केर बस्नुभएको युवती, सायद 19-20 कि। सन्तोष भट्टराई, अब 6 भाग्यमानी मान्छे बाँकी हुनुहुन्छ है, जाने जतिका सब भगवान्ले सम्झिनु भयो हुन्छ। नमस्कार। बिहान उठ्दासम्म यति धेरै आत्मविश्वास थियो, अनि हल नजिक नजिक आउँदै गर्दाखेरि जमल पुग्दाखेरि काम्न थाल्यो खुट्टा, गेटबाट सेज हात काम्न थाल्यो, सारा ज्यान काँपिरहेछ। दुईवटा चिजले, एउटा त वर्षौँसम्म एकान्तमा बसेर लेख्ने काम हुन्छ, अनि मासमा धेरै भइँदैन, त्यो भएर पनि एउटा अलि डर लाग्ने हुन्छ। अर्को चाहिँ यदि धेरै आत्मीय मान्छेहरू पाठकहरू जो आउनुभयो, यसले चाहिँ भित्रदेखि एउटा भावुक भएर पनि म भएको छु र यस्तो अवस्था होला भनेर मैले बोल्नुपर्ने चिज चाहिँ लेखेर ल्याएको छु, यसले चाहिँ धेरै चिज नभड्केला। म सुरु गर्छु। एक लेखकलाई साथीले सोध्यो यति समय कता हरायो। लेखकले भन्यो उपन्यास लेख्दै थिएँ। साथीले भन्यो कति वर्ष लाग्यो। 3-4 त लाग्यो होला। साथीले भन्यो ओहो, किन यति धेरै दुःख गरेको, बजारमा 200-300 त जति पनि किन्न पाइहालिन्छ। खासमा यो चुट्किला चर्चित लेखक मिलन कुन्देरा भन्छन्, हरेक चुट्किलाका पछाडि एउटा उदास कथा हुन्छ। यो चुट्किलाका भित्र उदास कथा के होला। बजारमा किनि नसक्नु र पढि नसक्नु विभिन्न स्वादका हजारौँ उपन्यास छँदैछन्। एउटा लेखक 2-4 साथीहरूको सर्कलबाट काटिन्छ, ऊ भिडहरू छाडेर एकान्तको खोजीमा भौतारिन्छ, तर होहल्ला मचाइरहेको आफ्नो मस्तिष्कले आजित भइरहेको हुन्छ। एउटा लेखक वर्षौँसम्म पात्रहरू बोकेर किन हिँडिरहन्छ। उत्तरहरू धेरै होलान्, तर एउटा पक्का उत्तर हो मेरा लागि, ऊ अरूभन्दा अलिकति फरक, अरूभन्दा अलिकति भिन्न कथा भन्न चाहन्छ। उस्तै तर अलिकति फरक पात्र निर्माण गर्न चाहन्छ र खोज्न चाहन्छ ती मानिस जो उस्तै सोच र नजरिया राख्छ। मैले पहिले पनि कतै भनेको छु, संसारमा उस्तै अनुहार भएको अर्को मानिस खोज्ने एपहरू आइसकेका छन् तर पुस्तक मात्र यस्तो एप हो, उस्तै भावना भएको अर्को मानिसलाई खोज्ने। सायद अरू धेरै लेखकका अरू धेरै तर्क होलान्, तर म भने उस्तै भावना भएको अर्को मानिस खोजिरहेको हुन्छु। पाठकहरू भन्नुहुन्छ तपाईँको फलानो पात्रको फलानो प्रसङ्ग पढेर म रोएँ, लेख्दाखेरि म पनि रोएकै हुन्छु। पाठकहरू भन्नुहुन्छ तपाईँको फलानो प्रसङ्ग पढेर म खित्का छाडेर हाँसेँ, म पनि हाँसेकै हुन्छु। पाठकहरू भन्नुहुन्छ तपाईँको फलानो पात्र खोज्दै म त्यही पुगेँ जहाँ स्थान उल्लेख थियो, मलाई पनि लेख्दा मेरो पात्र त्यही थियो कि जस्तो लागेको हुन्छ। कर्णाली ब्लुज होस् या फिरफिरे, दुवै पुस्तक पढेपछि पाठकहरू मसँग यसरी नै गाँसिरहनु भयो। सबै पाठक बहिर्मुखी हुँदैनन्, कहिलेकाहीँ बाटोमा जम्काभेट भयो भने मुस्कुराउनुहुन्छ र लजाएर भन्नुहुन्छ म पढ्छु तपाईँको, नयाँ कहिले आउँछ। म पनि लजालु छु, थोरैमा भन्छु चाँडै आउँछ।
तर त्यो चाँडैको दूरी चार पाँच वर्षसम्म तन्किन्छ। एक पाठक हुनुहुन्छ, सायद यतै पनि हुनुहोला, बेला बेला काठमाडौँका साहित्यिक कार्यक्रममा भेटिनुहुन्छ, भन्नुहुन्छ मैले फेरि फेरि नआई कर्णाली ब्लुज पढिनँ, फेरि फेरि किनेको छु, त्यसको प्लास्टिक पनि च्यातेको छैन, अब अर्को आयो भने फेरि फेरि पढ्छु, अनि अर्को आएपछि झन् अर्को हुनुहुन्छ त हुनुहुन्न। मलाई यो सुनेर मजा लाग्छ, अझ धेरै बाँच्छु र अझै धेरै लेखौँ जस्तो पनि लाग्छ। साहित्यिक कार्यक्रम बाहेक मैले मेरा पाठकलाई अन्त कमै भेटेको छु। एकजना भेटिनु भयो पाठक भएर होइन, किताबको गफ छुटिरहेको देखेर, उहाँलाई म किताब प्रेमी लागेर परिचय गर्न आउनुभयो। मैले मेरो परिचय लेखक भनेर दिएँ, के किताब लेख्नु भएको छ? मैले कर्णाली ब्लुजको नाम भने, तपाईँ त्यो किताबको लेखक हुनै सक्दैन। म वाल्ल परेँ, त्यसको लेखक बुढो हुनुपर्छ, कम्तीमा 55 नागेको। उहाँले पत्याउँदै पत्याउनु भएन, उहाँको नपत्याइमै मलाई रमाइलो लाग्यो र मलाई उहाँको विश्वास तोडिदिन पनि मन लाग्यो। उहाँले त्यो बेला पत्याएको भए मैले अहिले बिर्सिन्थेँ होला, पत्याउनु भएन मैले बिर्सिँदै बिर्सिन्थेँ। बेला बेला एक लेखक हुनुको मिठास यही होला जस्तो लाग्छ। कहिलेकाहीँ कुनै पुस्तक पसलमा कुनै पाठक आफ्नै किताब किनिरहेको देख्छु, लाग्छ उफ्रेर जाउँ र भनौँ म त्यसको लेखक हुँ, तर लाज लाग्छ। कति पाठकलाई पनि त्यस्तै लाग्छ, सोसियल मिडियामा म्यासेज पठाउनुहुन्छ, आज तपाईँलाई फलानु ठाउँमा हिँडिरहेको देखेको थिएँ, बोलाउन मलाई अप्ठ्यारो लाग्यो, सायद अचानक मलाई भेट्ने पाठकले मलाई अझैसम्म सडकमै भेट्नुभएको छ, म लुखुर लुखुर हिँडिरहन्छु जसरी एक्लोमा सिरी र टोप भेटिरहन्छन् बाटामा, त्यसरी म पाठकसँग भेट्छु। सायद लेख्नुको मिठास यही होला, लेखक एकान्तमा लेख्छ, पाठक एकान्तमा पढ्छन् र पाठक र लेखकको भेट हुन्छ कोलाहलका बिच, हो कि होइन? मलाई सम्झना छ एकजना पाठक भने माइक्रोमा भेट्नु भएको थियो, म पछिल्लो सिटमा थिएँ, उहाँ अघिल्लो सिटमा मतिर फर्केर बस्नुभएको युवती, सायद 19-20 की। त्यस बेला म फिरफिरेको अन्तिम तयारीमा थिएँ, उहाँले फ्याट्टै सोध्नुभयो दाई कहाँसम्म, म तर्से जस्तो भएँ, अनुहार मिल्यो कि कोहीसित, नयाँ उपन्यास कहिले आउँछ? उहाँले फेरि सोध्नुभयो, म नै रहेछु साढे जिसका यात्रु, कहिले युवतीतिर हेर्थे कहिले मतिर, हामी खराब राजनीतिको कुरा नगरेर किताबको कुरा गरिरहेका थियौँ। कति मोटो हुन्छ उहाँको अर्को प्रश्न, 500 पेज नाक्छ कि? युवतीको अनुहार उज्यालो भयो, लगभग उफ्रे जसरी उनले भने पढ्न मजा आउने भयो। युवती बिचमा झरिन्, जब म गङ्गोबु चोकमा झरेँ पैसा दिन खोजेँ, कन्डक्टरले भन्यो तपाईँको भइसक्यो। त्यस बेला सायद भाडा 18 रुपियाँ थियो, तर त्यो आनन्द र मिठास अमूल्य छन्, म अझै पनि सम्झिरहन्छु। खासमा मेरो लेखनका लागि उर्जाई नै हो, कति पाठक प्रत्यक्ष भेटिनुहुन्छ, कति पाठक सन्देशमा, तर भेटिरहनुहुन्छ। फेरि भर्खरै प्रकाशन भएको थियो, एक पाठकले लामो सन्देश पठाउनु भएको थियो, उहाँको भर्खरै एरेन्ज म्यारिज भएको थियो, श्रीमतीलाई नेपालमै छाडेर उहाँ जर्मनी जानुभएको थियो, सेफ हुनुहुन्थ्यो। श्रीमतीले हरेक दिन भाइबरमा भर्खरै आएको फेरिफेरिको एक च्याप्टर पढेर सुनाउनुहुन्थ्यो, एक दिनमा हेडफोनमा, अनि तरकारीहरू पकाउँदै सुन्नुहुन्थ्यो। उहाँको सन्देशको सार थियो, तपाईँको पुस्तकका कारण हामीले कुरा गर्ने विषय पायौँ, सँगै हाँस्यौँ, सँगै रोयौँ।
एउटा लेखकले कथा कल्पन्छ, पाठकहरूले पात्र पाउँछन्, पाठकहरूले कथा पढ्छन्, लेखकले अनेक अनुभूति पाउँछ। यो लेनदेन चलिरहन्छ। मेरा लागि संसारको सबैभन्दा मिठो लेनदेन यही हो। यो चलिरहोस्। धन्यवाद। यही लेख्नु बस, पहिला लेख्ने हो नेपालीमा, ठिकै बिगार्दै बिगार्दै भन्ने कि पहिला यो अस्ति भएर दाइ दिल्ली सकाएर दाइसँग फेरि दिल्ली जानु भएको थियो।